वेलकम टु माई अनदर भिडियो होइन। आजको भिडियोमा चाहिँ म होइन दराजबाट सपको हानेको चिजहरू देखाउन चाहँदैछु। अस्ति भर्खर तपाईँलाई भनेको थिएँ नि अनबक्सिङ गर्न चाहँदैछु भनेर, त्यही भिडियो चाहिँ म तपाईँलाई आज देखाउनेछु है। अनबक्सिङ हान्दैछु ट्राइपड र मैले एउटा अब त माइक पनि लिइसकेको छु है तपाईँहरूको लागि। अनि थ्याङ्क यू फर सपोर्टिङ सबैजनालाई होइन। अब भिडियो अगाडि सार्दै जाउँ। अब यो सामानको चाहिँ अनबक्सिङ हानौँ है। त्यो गाई सामानलाई मैले चाहिँ च्यातिसकेको छु होइन। अब यसको भित्र के छ हेरौँ त। सरप्राइज त्योभन्दा अगाडि चाहिँ मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला होइन गाइज। सब्सक्राइबरहरू त छन् त, तर सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। थ्याङ्क यू। रहा नहीं जाता, तड़प ही ऐसी है ना। तर्फ लागौँ है त गाइज। सो फाइनली म निकाल्दैछु। हेर्न सक्नुहुन्छ माइक छ मेरो हातमा चाहिँ होइन। एकदम चिप रेटमा लिएको हो मैले चाहिँ होइन। हेलो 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 हेर्न सक्नुहुन्छ। एकदम क्वालिटी राम्रो पनि छ होइन। वा वा वा। अब अर्को भनेको चाहिँ हाम्रो के छ होला गाइज होइन। ओहो ट्राइपड गाइज। ट्राइपड एउटा मोबाइल स्ट्यान्ड त एउटा भयो नि होइन। सस्तो वस्तु है। धनी गएको छोरो नि होइन म त होइन। सस्तो वस्तु एउटा। वा के छ अन्डरमा। गेस वाट। अर्को एउटा भनेको यो छ हामीसँग मोबाइल होल्डर होइन। यसरी राख्दा चाहिँ कस्तो देखिन्छ है त्यो गाइज। हेर्न सक्नुहुन्छ होइन। मोबाइल होल्डर र अनि के भन्छ ट्राइपड र अनि माइकको प्राइस चाहिँ एकदम सस्तो दाममा लिएको हो मैले चाहिँ होइन। एकदम सस्तो हो। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर हानिदिउँ होइन गाइज। यस्तै छ नि ल हेर्न सक्नुहुन्छ। एकदम राम्रो क्या होइन। क्युट सा बच्चा भने यस्तै हो होइन। माइक चाहिँ हेलो हेलो एकदम राम्रो छ। क्वालिटी पनि राम्रो छ होइन। सबै राम्रो छ यो माइकको चाहिँ। अनि यो ट्राइपडको पनि तन्किन्छ यस्तो हेर्न सक्नुहुन्छ होइन। यस्तै हो ल। अब चाहिँ खतरा भिडियो आउने भयो होइन। एकचोटि ट्राइपडमा एकचोटि मोबाइल राखेर भिडियो बनाउँछ है त गाइज। हेर्न सक्नुहुँदैछ गाइज होइन मेरो घर अनि यो मेरो भिडियो होइन। ट्राइपडबाट चाहिँ एकदम खतरा आइरहेको रहेछ होइन। रिकमेन्ड फर यु गाइज होइन। दराजबाट चाहिँ सपिङ गर्दाखेरि धेरै सस्तो पनि एकदम राम्रो पनि। मसँग माइक चाहिँ छैन, माइक चाहिँ युज गरेको छैन। माइक युज गरेर एकचोटि भिडियो बनाउँछ है त फेरि गाइज। गाइज हेर्न सक्नुहुनेछ मैले ह्याम माइक लगाइ पनि सकेको छु। हेलो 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 गाइज हेलो वाट्सअप। यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु नबिर्सिनु होला होइन। च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल हेर्न सक्नुहुनेछ गाइज होइन। मैले माइक पनि लिइसकेँ होइन। फाइनली म धेरै खुसी छु होइन। अब हुन्छ नि 1K त पुग्न लागिसक्यो मेरो सब्सक्राइबर। त्यही भएर धेरै नै खुसी छु गाइज होइन। त्यही भएर माइक पनि लिइसकेँ, ट्राइपड पनि लिइसकेँ। अब त के छ र होइन। च्यानललाई सपोर्ट गर्नु नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि तपाईँले के को बारेमा भिडियो हेर्नु मन छ मेरो च्यानलबाट भनिदिनु होला। म स्योर त्यसको बारेमा भिडियो बनाउँछु गाइज। थ्याङ्क यू फर वाचिङ।